TechAxis. Learn first to lead the rest. नमस्ते सबैजनालाई मेरो नाम चाहिँ बेन्जामिन श्रेष्ठ हो अनि म चाहिँ अहिले बीसीए 6 सेमेस्टरमा पढिरहेको छु अनि पढ्दै गर्ने क्रममा चाहिँ मैले वेबसाइटहरुको बारेमा चाहिँ नलेजहरु पाइरहेको थिएँ अनि त्यसपछि एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो कोडिङहरु इन्ट्रेस्टिङै थियो तर त्यो भन्दा नि अझै बढी चाहिँ मलाई फ्रन्ट एन्डमा अझै राम्रो चाहिँ कसरी त्यसमा डिजाइन गर्ने हो अनि त्यो कुरामा चाहिँ म अझै इन्ट्रेस्टेड भएको थिएँ अनि त्यसपछि मैले सोचिरहेको थिएँ कि कुन चाहिँ मेरो लागि राम्रो हुन्छ त अनि त्यतिखेर चाहिँ जब मैले सोशल मिडियामा चाहिँ मैले स्क्रोल गरिरहेको बेलामा टेकएक्सिसको बारेमा चाहिँ मैले थाहा पाउन पाएँ अनि त्यसपछि त्यो साथसाथै मेरो साथीले चाहिँ मलाई रेकमेन्ड पनि गरेको थियो भिजिट गरेर युआई युएक्स डिजाइनिङमा चाहिँ मैले कोर्स गर्न थालेँ अनि त्यसपछि बुझ्दै गर्दाखेरि चाहिँ अफोर्डेबल पनि रहेछ पहिलो कुरा चाहिँ अनि युजर फ्रेन्डली जुन सराउन्डिङमा म थिएँ त्यो पनि एकदमै राम्रो थियो अनि जुन टिचरले मलाई सिकाउँदै गर्नुभएको थियो उहाँले पनि एकदम राम्रोसँगले सिकाउनु भएको थियो एउटा डिटेलमा पनि उहाँले हेल्प गर्नुभयो कि कसरी चाहिँ गर्नुपर्छ भनेर मजाले बुझ्ने गरी उहाँले सिकाउनु भयो साथसाथै उहाँले चाहिँ प्रत्येक समय हाम्रो टिमलाई चाहिँ एउटा उत्साह दिनुहुन्थ्यो एउटा इन्करेजमेन्ट दिनुहुन्थ्यो कि अझै गर्नुपर्छ है अझै रोकिनु हुँदैन अझै अगाडि बढ्नुपर्छ अनि उहाँले त्यसरी इन्करेज गर्नुभएको कारणले गर्दा अझै हामी यो ठाउँसम्म आउन सक्यौँ अनि युआई युएक्सको जर्नीमा मैले धेरै कुराहरू लर्न गर्न पाएँ मैले चाहिँ वेबसाइट बिल्डअपको बारेमा बुझ्न पाएँ वेबसाइटको आर्किटेक्चरहरूको बारेमा बुझ्न पाएँ वेबसाइटको डिजाइनिङको बारेमा बुझ्न पाएँ साथसाथै फिग्माको बारेमा फिग्मामा प्रोटोटाइपिङहरू कम्पोनेन्ट्सहरू अनि त्यसपछि सानो सानो लेआउटहरू अटो लेआउटहरूको बारेमा पनि मैले जान्ने मौका पाएँ अनि यो कुराहरू सबै सिकेर अझै अघि बढ्ने मलाई इच्छा छ म आशा गर्छु तपाईँहरूले पनि यो टेकएक्सिसलाई रोज्नुहुन्छ यो तपाईँहरूको निम्ति एकदमै राम्रो पनि हुन्छ र तपाईँहरूलाई अझै एक स्टेप अगाडि जानलाई तपाईँहरूलाई सहायता पनि गर्न सक्छ हुन्छ धन्यवाद